नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी न्युजपेपरबाट फलफुल राख्ने बास्केट बनाउँदैछौँ। अब यो चाहिँ नि यसलाई चाहिँ हामीले पुरानो यो पेपर यो पढिसकेर सिद्धिएको अब यो फाल्ने पेपरहरू हो। यसबाट हामीले चाहिँ नि बास्केट फलफुल राख्ने बास्केट आज म बनाउँदैछु। ल स्टार्ट गरौँ। चाहिने सामान यो पेपर, यो न्युजपेपर, एउटा सानो कैँची, एउटा गम, कलर, एउटा यस्तो सिनका यो के भन्छ यो डन्डा जस्तो यो यति चाहिन्छ हामीहरूलाई। अब न्युजपेपरलाई 4 फोल्ड गर्ने यसरी फोल्ड गरेर यसलाई चारवटा पिस बनाउने। चारवटा पिस भयो। यत्रो पिस बनाउने। यस्तै गरी सबै जति चाहिन्छ हामीले यस्तै गरी बनाउने। 4 पिस भयो। अब यसलाई चाहिँ नि यसो गरेर डन्डा जस्तो यस्तै गरी सबै हामीहरूले बनाउँदै जाने। यस्तो हामीले यो बनाएर सबै बनाएर राखेछौँ हामीलाई चाहिने जति। यो बनाउनको लागि यसलाई चाहिँ नि यस्तो एउटा यो पेन जस्तो या कुनै केही चिजले पनि यो गोलो बनाउने यसलाई। एउटा यत्रो बनाउन 2टा स्टिक लाग्छ। यो यसरी यो बनाउने। सबै बनाएर चाहिँ नि यसको राख्ने। अब हामीले यो सबै बनाएर राख्यौँ। अब यो बेस चाहिँ नि तलको यो बेस बनाउनु पर्छ। यो बेसको लागि अब यस्तै गरी एउटालाई यस्तै गरी यो बनाउँदै बढाउँदै जाने, यसैमा थप्दै जाने यो बेस बनाउनलाई। यस्तै गरी सबै थप्दै जाने नि। यत्रो यो बनाउने, यत्रो बन्छ। अब यो सानो बनाएकोलाई अब छेउछेउमा यो टाँस्दै जाने। यस्तै गरी पुरै राउन्ड गराउने। र यो सबै टाँस्ने। अब यसलाई सेकेन्ड बनाउने। माथिबाट यसो गरेर यसलाई फेरि यसरी टाँस्दै जाने। टाँस्दै जाने। सबै
यो पनि सबै यो यसै गरी बनाउनु होला सबै यो राउन्ड। यो हामीले यतिको भयो सेकेन्ड राउन्ड। अब यो भयो। अब यस्तो बनाउने यो सेनिटाइजरको सानो बट्टामा यसो गरेर मसँग यही बट्टा थियो यसैले गरे। हजुरहरूसँग जे जस्तो उपलब्ध छ घरमा त्यसैले गर्नु होला। यस्तो हुन्छ नि यसलाई यस्तो गरेर यसरी बनाउने। यस्तो गरेर यस्तो बनाएकोलाई योमा टाँस्दै जाने। यसलाई पनि यसरी गरेर सबैमा हाल्दै जानु। टाँस्नु होला यहाँसम्म गराउनु होला। अब यति यो यसरी सबै बनाउने। अब यो सानो सानो 1.5 इन्चको जति यो टुक्रा काट्ने 1.5 इन्चको। त्यसपछि यसलाई चाहिँ नि यसो गरेर यहाँ यसरी जोड्ने। यसमा यस्तै गरी सबै जोड्दै जाने। अब यो हामीले सानो त्यो पनि लगाएर सिक्दा पनि यो सबै यसरी बनाउने। यसरी यो पछाडि यो यहाँ यसरी यो। अब यसलाई कलर गर्ने। मसँग अहिले लकडाउनको बेलामा केही थिएन, यही वाटर कलर थियो। यही वाटर कलर चाहिँ लगाउँदैछु। यो इनामेल पेन्ट पनि लगाए हुन्छ यसमा। मसँग जुन छ मैले त्यही लगाउँदैछु, वाटर कलर लगाउँदैछु। इनामेल सबभन्दा राम्रो हुन्छ। मसँग लकडाउनको बेलामा नभएर हो इनामेल लगाए हुन्छ, इनामेल पेन्ट। अनि यो सबैलाई लगाउने यस्तो बनाउने। यो मैले तल इनामेल लगाएको छु, अलिकति मसँग थियो। अनि सबै वाटर कलर हो यो सबै। यो यसरी सबै रङ्गाउने। यस्तो गरेर रङ्गाएर गर्ने। यसरी फ्रुट राख्नलाई भयो। यो ठुलो सानो जस्तो बनाउनु, जस्तो बनाए पनि हुन्छ। जस्तो ठुलो सानो जस्तो हजुरहरूलाई मनपर्छ त्यत्रो बनाए पनि चाहिँ। यो धेरै डिजाइनहरू छन्। मेरो चाहिँ नि यो आगामी भिडियो अझै हेर्नको लागि यसो सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला। र अरू पनि राम्रो भिडियोहरू चाहिँ नि मैले अझै हाल्दैछु।